भयो भने ऊ तिनीहरू त मऱ्यो होला, मरेपछि त तिनीहरू त थारु भूत भयो होला। इतिहासमा छापिन्छ तर जुन दुःखद कुराहरू छ नि त्यो लोककथाहरूमा छापिँदो रहेछ कि। र यो मलाई यो जब एउटा लोक के भन्छ मलाई यो लोक रिसर्च गर्नेले भन्नुभयो मलाई यस्तो चिरिङ्ग भयो। त्यति बेलाको समयमा राजाको दरबारमा विभिन्न ठाउँ ठाउँबाट कुमारीहरू सप्लाई हुन्थ्यो अरे कि, होइन? अनि त्यो कथाले मलाई यति छोयो। अनि मलाई के लाग्यो भने ओहो तिनीहरू त मऱ्यो होला, मरेपछि त तिनीहरू त थारु भूत भयो होला, तिनीहरू ब्राह्मण भूत भयो होला, होइन? सो त्यो किसिमको एउटा है त्यो किसिमको एउटा कथा छ जुन चाहिँ राजदरबारसँग एसोसिएट। तर यो खालि राणालाई मात्र भनेर भएन, मल्ल राजा पनि सबै यो एउटा एउटा प्रवृत्ति प्रतिको कुरा हो। सो मलाई लाग्छ यो थिम आफैमा एउटा युनिभर्सल छ जस्तो लाग्छ। रमाइलो तस्यो त्यो पनि सुटिङ पनि हाम्रो यता बाल मन्दिरमा भएको थियो, अलिकति नाजुक अवस्थामै थियो त्यो भुइँचालो पछिको है। र हामीले लगभग आई डोन्ट नो रिमेम्बर हाउ मेनी डेज तर नाइट सुटहरू प्रायः थियो, कति दिन नाइट सुट गर्नु होला अनि नामै थियो एन्ड विन्टरमा थियो फेरि। सो एकदमै रमाइलो भएको थियो बुझ्नु पनि मिलाएर। अब ट्रेलर भन्दा पनि टिजर ट्रेलर टाइपको हो होइन, अब पुरा फिल्म त हजुर या ट्रेलर अब एउटा त्यो पछि अघि एउटा पनि आउँदैछ। सो अभियसली चलचित्र नहेरेसम्म त्यसको बारे चाहिँ मैले केही भन्नु मिल्दैन। र हजुर बाल मन्दिरको सुटिङको क्रम छ, अब एक त त्यो ठाउँ नै त्यो भग्नावशेष भइसकेको ठाउँ हो, त्यो ठाउँमा सुट गर्दाखेरि साइकोलोजिकली पनि मान्छे एउटा अर्कै जो उसमा जोनमा पुगिराखेको हुन्छ। अनि त्यहाँको त्यो सबै कुराहरू भत्किएको भित्ता त्यहाँ, अनि मैले त मेरो मोबाइलमा खिचेर पनि राखेको छु। त्यो एउटा कोठा थियो, त्यहाँ एउटा सितार थियो, बिना हो कि सितार त्यो थियो, त्यो टुटिसकेको थियो। अनि त्यस्तो दयनीय अवस्थामा थियो होइन, त्यो कोठामा गएँ अनि मैले आफैले सोधेँ कि तिमी कुनै समयमा कसैको हातको बडो मिठो धुन थियो होला, आज एक्लै आफ्नो किस्मतमा रोइराखेको छौ भन्ने कुरा गरेँ। त्यो मेरो एक रमाइलो पक्ष मात्रै जोडलाई सेयर गरेको मैले। सो त्यो कोठाहरू यताउति सबै ठाउँ त्यहाँको, अनि अब त्यही हो विश्वास र अविश्वासका कुराहरू हुन्छन्। त्यहाँ केही घटनाहरू पनि घटे, हाम्रा टेक्निसियनहरूलाई कसैलाई उचाले पछारे फ्याँकिदिए, धेरै कुराहरू भए त्यहाँ। कतिजना सुत्न मानेनन्, हाम्रो टिमको भाइ बहिनीहरू एक्लै बस्नै मान्दैन थिए, धेरै घटनाहरू त्यहाँ घटे, त्यो ठाउँ नै त्यस्तो थियो। त्यसले गर्दाखेरि एक त हामी हरर फिल्म बनाइराखेका थियौँ, त्यसमाथि झन् त्यस्ता त्यस्ता घटनाहरू एकपछि अर्को अर्को पछि अर्को घट्दै थिए, हामी हाम्रो लागि टपिक चाहिँ भइराखेको थियो, हिजो यस्तो भयो आज यस्तो भयो भनेर टपिक चाहिँ भइराखेको थियो, तर हाम्रो काम चाहिँ रोकिएन। होइन मुकुन्डो त्यो अर्कै विषयवस्तु र अर्कै परिवेशमा बनिएको चलचित्र हो। मुकुन्डो चाहिँ यसमा दाज्न मिल्दैन, मुकुन्डोको आफ्नै अस्तित्व छ, यसको अर्कै अस्तित्व छ। मैले अघि नै भने हामी नारीहरूको सब विषयवस्तुलाई लिएर आवाज उठाएर थुप्रै फिल्म गर्थ्यौँ,
dialect based on you, Rona Dona on you, Kiwit you, Kosumut you, this mapani, Maila Haruki Kura Utikosa, is mapani, Maila Haruki Avas, Sasakta, you Karmade Vanesti, my Eklis who, Maila Ria Sasakta, Munsa Vanesti, is mapani, Maila Haruki Avas like any Aurora Lidat Marni Melama, any corposo? I mean, you're a Buddha. I'm not sure what I'm saying. Workai type ko manche. Ani tu jana ekdam different nature ko manche ho. Different vishwas ma gare ko manche. Ma bahut pret sara sansar vishwas garchu. Maile vishwas garne ke pani vishwas gardinu. Tisto manche. Ek din ma euta ramailo ghatna suna hai. Yo bhanda bahek ko. Hami euta arkai euta cinema ko lagi shooting ko ma kram ma chai hami eutai room ma baseka thiyau. Hai. Amero pani जति चुटी यस्तो खुट्टा लागे ए भयो डोक्ने बानी कि मेरो हैन अब उसको पेट र मेरो पेटमा एक हातको मात्रै फरक कि यस्तो यति ल यति फरक होला अब उ फर्क्यो भने पनि मेरो खुट्टा लागिहाल्ने अब म यस्तो गरे नि खुट्टा लागिहाल्ने अब उलाई त्यो उ फेरि उलाई त्यसमा विश्वास छैन म चाहिँ जे भने ए सरी मिस ए सरी मिस ए सरी मिस भन्दा एक दिन त उलाई एकदम रिस उठेछ त्यहाँबाट त्यस्तो खुट्टाले लटुक कति यस्तोसँग त्यहाँदेखि मेरो ढोङ्गे नै छुट्यो बल्ल बल्ल है यस्तो रिस लाग्यो कि लटुक रे कि मलाई त अनि बल्ल झसङ्ग भयो माई गड मैले यस्तो इरिटेट गरेछु ढोगेर भनेर कि त्यसपछि ढोग्नै छोडिदिएँ ल फेरि कन्टिन्यू गर नै हो होइन सबै काल्पनिक र जति पनि तन्त्रमन्त्रको कुरा गरौँ या अब राजदरबारको कुरा गरौँ यो सबै सबै एउटा हामीले सम्पदाले हाम्रो एउटा समाजमा बोकिआएको देखिआएको एउटा कुरालाई मिक्स गरेर अलिक कतिवटा लार्जर देन लाइफ पनि होला होइन त्यो अभियसली हरर हो कतिजना विश्वास गर्नुहुन्छ हुन भूतलाई अब त्यसमा पनि डिपेन्ड हुन्छ लाइक उत्सवले सोधे जस्तो सो त्यसमा आधारित चलचित्र हो ब्याक टु काम्रो चाहिँ मलाई त्यति गाह्रो भएन अघि गौरीले भन्ने पानी छ भनेर तर म सधैँ कामेर चाहिँ हिँड्दिनँ यो सम्पदाजीले अघि भन्नुभयो यो महिलाहरूको आवाज हो चाहे तपाईँ तन्त्रले गर्नुहोस् चाहे मन्त्रले गर्नुहोस् चाहे मनले गर्नुहोस् चाहे आँसुले गर्नुहोस् चाहे रिसले गर्नुहोस् चाहे काली माता चढेर गर्नुहोस् यो महिलाहरूको आवाज कथाले महिलाहरूको आवाज उठाएको छ बस अरू त फिल्म नै हेर्नुपर्छ ग्रहहरूको भन्नाले हो भगवान्को चाहिँ मन्त्र जप्छु तर भूत बोक्स अरू बोक्सी झाँक्रीहरूले चाहिँ जप्न पाउँदैन भनेर डबल स्ट्यान्डर्ड्स चाहिँ छैन सो इट्स ओके त्यो चाहिँ छ अनि एकदम विश्वास गर्छु म यो भूत प्रेतमा चाहिँ एकदम विश्वास गर्छु मलाई एकदमै डर लाग्छ मैले आजसम्म जिन्दगीमा एउटा पनि हरर फिल्म हेरेको छैन त्यो इभल डेड भन्ने एउटा फिल्म थियो होइन सानो बेला हेर्दाखेरि यस्तो गरेर छेक्यो अनि पछि सिध्यो भूत गयो भन्दै होइन अनि त्यसपछि साथीले भयो गयो भनेपछि चाहिँ हेर्ने हो सो अनि जबसम्म झाँक्रीहरूको कुरा आयो कतिजनालाई हो नराम्रो प्र्याक्टिसेसहरू पनि छ यो चिजबाट चाहिँ झाँक्रीको विश्वास गरेर अन्धविश्वास गरेर चाहिँ डक्टरै नगइकन अनि धेरैवटा हेल्थ प्रब्लम्सहरू आउँछ कतिजनाले फाइदा पनि लिइरहेको हुन्छन् यो कुरालाई लिएर म्यानिपुलेट पनि गरिरहेका हुन्छन् सोझा गाउँलेहरूलाई प्लस नन सोझा सहरेहरूलाई पनि तर कति हिसाबले चाहिँ विश्वास पनि दिइरहेको हुन्छ नि त झाँक्रीकोमा गयो त्यो साइकोलोजिकल इफेक्ट हुन्छ अनि पछि निको हुन्छ धेरै चिज चाहिँ सो आई गेस इट्स अ गुड प्र्याक्टिस आई डोन्ट नो हु एम आई टु जज है विश्वास गर्छु एकदम गर्छु चाहिने भन्दा बढी नै विश्वास गर्छु म तन्त्र मन्त्र भूत झाँक्री सबैमा विश्वास गर्छु म राति ऐना त हेर्न सक्दिनँ इट्स लाइक मेरो इमेजिनेसन
control हुन्छ imagination wow भनेर नि आफैले हेर्छ अनि को चाहिँ यो म हो र existential यो अस्तित्ववादका प्रश्नहरू आउन थाल्छ हैन अनि त्यही भएर नहेरौ म एकदम डरपोको एकदमै डरपोको अफकोर्स यो फिल्ममा होइन यदि गरी मैले भूतको रोल गरेको छु भने मलाई त मास्क पनि दिएनन् कि अरू सबैलाई मेकअप लगाइरहेछन् होइन अनि मलाई चाहिँ छैन तिमीलाई यत्तिकै हुन्छ अरे लगाएर चाहिँ यदि गरी म भूत हो भनेर चाहिँ होइन मैले डेब्यु गरेको होइन र हाम्रो डिरेक्टरको पनि पहिलो फिचर फिल्म हो सो हाम्रो यो सुरुवातीहरूले बनाएको रूपमा हेरिदिनु होला भन्ने रिक्वेस्ट गर्न चाहन्छु र आज म भीमसेनजीलाई सम्झिरहेको छु जो हाम्रो फिल्मको डिरेक्टर हुनुहुन्छ पृथ्वी राणा मगर दाईलाई सम्झिरहेको छु जो हाम्रो फिल्मको प्रड्युसर हुनुहुन्छ जोएल फ्रुम जो अमेरिकाबाट यहाँ आउनुभयो होइन यति कम बजेटमा यति कम पैसामा आफ्नै एडी बोकेर आउनुभयो यहाँ किनभने उहाँलाई कथा मन पऱ्यो अरे होइन सो त्यो त्यो टिममा अझ पनि म सम्झिँदाखेरि 3 वर्ष अगाडिको कुरा हो यो जब भीमसेनजीले हरर फिल्म लेखौँ न भनेर भन्नुभयो उहाँलाई चाहिँ हरर फिल्महरू एकदम बनाउन मन लाग्यो र त्यति बेला हरर फिल्म एउटा यस्तो जनरा जुन जनरा चाहिँ मलाई म पटक्कै पनि हेर्दिनँ कि तर जब एउटा यस्तो च्यालेन्ज आयो तब मलाई लाग्यो के विषयमा कथा लेखौँ त र त्यति बेला एउटा कुरा मलाई लाग्यो र आज पनि लाग्छ कि म आफै बलिउड होइन र कोरियन मुभीहरू हेरेर हुर्किएको हामी सबैजना मेरो नेपाली फिल्म किन अन्तर्राष्ट्रिय जान सक्दैन सम्पदाको कारणले म 2018 युएनडिपीमा काम गर्दाखेरि उसले मलाई दिदी यो स्क्रिप्ट हेर्नुहोस् भनेको थियो कथा हेरेपछि होइन अनि स्क्रिप्ट हेरेपछि आई सेड यस मैले विदेश छोडेर नेपाल आएकी थिएँ र अहिलेसम्म म फेरि विदेश त्यसरी सधैँको लागि छोडेर जानु परेको छैन भन्नाले चाहिँ यो एउटा सङ्केत भयो कि नेपालमा राम्रो फिल्म बन्न थालेको छ अनि यहाँनिर इकोनोमिकली फाइनेन्सियली सस्टेनेबल हुन सकेका छौँ हामी कलाकारहरू पनि केही हदसम्म अनि अनि सम्पदाले मलाई हायर गरेको मेरो फिल्म अरू प्रोजेक्ट्सहरू म्याक्सिमम चाहिँ मेलहरूले मलाई हायर गर्नुहुन्थ्यो सो दिस इज द साइन अफ अ न्यू नेपाल फिमेल फिल्म मेकर हायरिङ अ फिमेल एक्टर अनि यस्तै राम्रो फिल्महरू बन्दै गरोस् हजुरहरूको साथ अडियन्सको साथले नै हामी यहाँ छौँ अनि मिथिला दिदी गौरी दिदीसँग काम गर्नु पाउँदा लाइक दिस फ्यान गर्ल मोमेन्ट अफ माइन्ड दर्शकका आँखाहरू हाम्रो अगाडि छ पक्कै पनि हामी के गर्छौँ भनेर अगाडि बढेका छौँ तपाईँहरूको साथको अपेक्षा राख्छौँ